देखेउ जित्यो दाइले गृहमन्त्री भन्यो यो परदेशीको दाइ प्रधानमन्त्री जोसुकै भन्नुहोस् कल्ली बल्ली दाइ बनो गृहमन्त्री जनआन्दोलनको बेलामा मेरो दाइले कैलालीमा मारेर आएर प्रधानमन्त्री बन्नेहरूकोमा खुसी छैन मलाई अझै पनि दसैँ तिहार आउँदा मेरो बाको आँखाबाट आँसु झर्छ नमस्ते सम्पूर्णलाई आज एउटा निकै नै देशभक्त भिडियो लिएर तपाईँहरूमा आएको छु उहाँको टिकटक आइडीको नाम छ मुर्सद सायरा नाम छ उहाँको टिकटकमा उहाँ देशभक्ति भिडियो बनाएर बोलेर टिकटकमा हाल्नुहुन्छ आजको भिडियो देशभक्ति हुनेछ कतिपयलाई यो भिडियो राम्रो नलाग्न पनि सक्छ तर उहाँले बोलेका हरेक शब्दमा सत्यता छ जस्तो लाग्छ उहाँले अहिलेका गृहमन्त्री रवि लामिछानेलाई बधाई दिनुभएको छ र आफ्नो दुःख पनि उहाँले पोख्नु भएको छ आउनुहोस् हेरौँ उहाँको भिडियो देख्यौ जित्यो दाइले गृहमन्त्री भन्यो यो परदेशीको दाइ प्रधानमन्त्री जोसुकै भन्नुहोस् कल्ली बल्ली दाइ बनो गृहमन्त्री जनआन्दोलनको बेलामा मेरो दाइले कैलालीमा मारेर आएर प्रधानमन्त्री बन्नेहरूकोमा खुसी छैन मलाई अझै पनि दसैँ तिहार आउँदा मेरो बाको आँखाबाट आँसु झर्छ भाउजूको सिन्दुर गुमेको छ दाइले भन्थ्यो म कैलालीमा कोदो पोलेर खाँदैछु भनेर चिठी पठाएको दाइ बेलुका साँझमा माओवादी आएर दुईटा खसी घरबाट निकालेर खाए भोलिपल्ट दाइको लास निस्कियो खुसी छैन मलाई तर पनि मेरो दाइ गएर जित्यो रवि दाइले जित्यो गृहमन्त्री भनेको छ दाइले गरोस् नगरोस् केही छैन खुसी त्यसमा छ दाइ जे गरे पनि तिम्रो लागि परदेशबाटै भाइहरूको सधैँ सपोर्ट हुन्छ दाइ 17,000 आँसुले पोल्छ तिनीहरूलाई कहिल्यै गलत काम नगर्नु दाइ सधैँ साथ हुनेछ यो परदेशीहरूको दाइ टिस्टा पारी गएर एकचोटि नुहाएर आउन मन छ काङ्गडामा बसेका दाजुभाइलाई अझै पनि तिमीहरू नेपाली हौ भनेर आउन मन छ कत्रो शान र मानका साथ राजा महेन्द्र र वीरेन्द्र कुनै देशको भ्रमणमा जाँदा सोही देशमा सार्वजनिक बिदा दिलाउन सकेने भागत भएको मेरो देश आज नेपाली भनेर शब्द सुनिने बित्तिकै एयरपोर्टबाट अलगिएको छ दाजु फेरि उस्तै देश बनाइदिनुहोस् कसैले नेपाली भनेर नाम लिने बित्तिकै चम्केको खुकुरी र कसैको गर्दन याद आओस् सुनेको छु तिम्रो लागि अदालतमा बुन्दा दायर गरिदिएका छन् अरे छोरी चेलीबेटी बेच्न पाउँदिन भन्ने डरले घुसखोरी गर्न पाउँदिन भन्ने डरले तिमीलाई मुद्दा हालिदिएका हुन् नागरिकताको शब्द जोडेर गरिदिएका हुन् हामीलाई जनता ढाट्ने रेल काट्ने र मान्छे काट्ने मान्छे चाहिँदैन कुनै राजनेता चाहिँदैन बस बौद्धिक क्षमता भएका तिमी जस्ता दुई चारजना मान्छे चाहिएको छ अब हामीलाई घर फर्किनु मन छ दाजु 14-14 उद्योग बन्द भएका छन् मेरो गाउँको काकाको छोरो पल्ला घरको दाइ र माथि डाँडा कि पल्ला घर कि दिदीलाई पनि त्यो उद्योगले जागिर दिलाउन सक्थ्यो दाइ हामी हेप्पिएका छौँ परदेशमा दिनदिनै बस्दा खासै त्यस्तो लागेको छैन तर हामी बहादुर सन्तान भएर पनि हेप्पिएका छौँ आमा हेर्नुहोस् न रवि लामिछानेले जिते डाक्टर तोसिमा कार्कीले जिते आमा वर्षौँदेखि तिमीले तुलसीको मठ र पूजा कोठामा गएर घन्टी बजाएको आज भगवान्ले सुनेछन् आमा आमा चितवनका मान्छेले जिताइदिए आमा भन्थ्यौ नि एकफेर देवघाट जान्छु भनेर अब जसरी पनि एकफेर जानु है साँच्चै चितवनमा भगवान्कै बास हुँदो रहेछ आमा अब तिम्रो छोरो फर्केर आउँछ वर्षौँदेखि बिरानो भएको छोरो अब घर फर्केर आउँछ आमा तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँले आजसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला